नढाटिकन भन्नुपर्छ त्यो चाहिँ आम नागरिकहरूले देखेको छ, सञ्चारकर्मीहरू तपाईँहरूले देखिरहनु भएको, र मैले जे जे कुराहरू बोलेको छु मैले ती काम कुराहरू पुरा गर्न सुरु गरेको छु। म 100% त गर्न सक्दिनँ, जे जे बोलेका छु 70% काम चाहिँ म 5 वर्षभित्रमा पुरा गर्नेछु। लकिया जाए भन्छ नि अमिताभ बच्चनको, त्यस्तै गरे भने यसलाई फरकमा मेरो झन्डै 10 करोड पनि पुगेन हजुर, अझ मलाई लाग्छ 20 करोड भन्दा माथि गएको होला, त्यो धेर भएको कुरालाई अहिले नजोडिराखौँ, त्यो देख्ने कुरा हो। 20 भन्दा माथि ल्याए खालि यो टी टुरिज्म भन्छ क्या हो यो बाउलाको जस्तो कुरा पनि भन्थ्यो, र कसैले दर भाउ तोकिदिने कसैले क्वालिटी तोकिदिने होइन, जहिले पनि आफ्नो वस्तु म राम्रो बेच्छु राम्रो बनाउँछु र अब्बल बनाउँछु भन्ने हिसाब किताबमा जानुपर्छ। म त चिया रफ चिया आयो भने म त चिया लिन बरु थुनेर राख्छु। मान्छेहरू 24 घन्टामा कति सेकेन्ड बौलाउँछ अरे, ऊ के अरे चाहिँ हल्ला गर्ने ठाउँ खसीको टाउको राखेर कुकुरको मासु बेच्ने ठाउँ भन्छ, सदन गरिमय ठाउँ हो त्यो, हल्ला गर्ने ठाउँ होइन। यदि मैले सदनमा नबोलेको भए हिजो मैले 10 करोड जति बजेट पाएँ, आज 20 करोड भन्दा माथि किन आयो बजेट? मेरो कुरा हाइलाइट भयो मलाई सबैले भने तँ त बोल्दैनस् अरे, के हो दाई कोही माननीय ज्यू तपाईँले के गर्नु भएको बेजत भयो भने मलाई त्यहाँबाट चाहिँ अब काजीमानलाई लडाएँ भनेर चाहिँ यदि मिडियामा बोलेको छापेको गरेको कमेन्ट गरेको हो भने त्यो साथीहरूको भविष्य आफै थाहा हुन्छ, म भन्दिनँ त्यहाँबाट। अलिकति गडबडीको शङ्का भएपछि हामीले बिचमा रोक्यौँ, छाडा 2-3 वटा कुरामा हुँदो रहेछ यो, अन्यथा नलियोस् होइन, छाडा कुन कुन ठाउँबाट कस्तो कस्तो कुरालाई छाडा भनिन्छ, मान्छेले के कुरा गर्दा छाडा हुन्छ के कुरा गर्दा छाडा हुँदैन त्यो चाहिँ हामीले मिलाएर बुझ्ने कुरा हो। खटालाई रोकेर रोकिन्छ त्यो इन्डियाको बत्तीलाई हामीले यहाँ त्यो हिसाबले गर्यौँ भने के हुन्छ? प्रदेश सभा सदस्य हुनुभएको पनि निकै लामो समय भइसकेको छ होइन, लगभग 2 वर्ष हजुर 2 वर्ष भइसकेको छ। त्यतिखेर चुनावको बेला यहाँहरूले गर्नुभएको प्रतिबद्धता कतिको अहिले चाहिँ पुरा गर्ने क्रममा हुनुहुन्छ के छ? चुनावी ताका प्रतिबद्धता गरेका कुराहरू हामीले तयारी गरेका पार्टीले ल्याएका घोषणा पत्रमा जे जे कुराहरू हामीले उल्लेख गरेका थियौँ नढाटिकन भन्नुपर्छ त्यो चाहिँ आम नागरिकहरूले देखेको छ, सञ्चारकर्मीहरू तपाईँहरूले देखिरहनु भएको छ, विकास निर्माण भएका काम कुराहरू तपाईँहरूले देखिरहनु भएको छ, घोषणा पत्र अनुसार हामीले काम गर्न जे भनेका थियौँ ती कुराहरू सबै पुरा भएको छैन, हामीले सुरुवात गरेका छौँ हजुर। भनेपछि जे होस् अझै तपाईँहरूको कार्यकाल लगभग 3 वर्ष जति छ होइन, जनता कि ढुक्क हुँदा हुन्छ यो आफ्नो प्रतिबद्धताहरू पुरा गर्नुहुन्छ भन्ने बारेमा? अब ढुक्क भन्ने कुराहरूमा हामी के भन्छौँ भने हामीले जति बेला घोषणा पत्र हामीले तयारी गऱ्यौँ जुन तरिकाले पार्टीले ल्यायो आवश्यकताहरू हाम्रो थुप्रा छन् हजुर, हामीले गर्नुपर्ने काम कुराहरू धेरै छ हजुर, र घोषणा पत्र यस्तो जिनिस हो त्यसमा चाहिँ ती रूपरेखाहरू ल्याइएन भने पनि हामीले चाहिँ आम नागरिकहरूसँग जाँदा आफ्ना भोटर्सहरूसँग जाँदा आफ्नो क्षेत्रको चाहिँ मानिसहरूसँग हामी जाइरहँदा घोषणा पत्रमा आउने कुराहरू उहाँहरूको चाहिँ आवश्यकता अनुसारको सबै कुरा आएन भने ए यो त काम नलाग्ने रहेछ कि भन्ने एउटा पाटोको कुरा, र ती सबै कुराहरू हामीले लिएर आउँदाखेरि चाहिँ के कुरा हुँदो रहेछ भने हाम्रो चाहिँ के अरे चाहिँ राज्यको बजेटका भार कति हो होइन, हामीले कति धान्न सक्ने यी सबै कुराहरूलाई मध्यनजर गर्दाखेरि हामीले उठाएका यो ढाँट्ने कुरा होइन सबैले चाल पाउने कुराहरू, म त के भन्छु भने बरु म भोलि उम्मेदवार हुन्छु हुँदैन टुङ्गो छैन, भइगयो भने पनि ढाँटेर जित्नुपर्छ भन्ने मेरो कुरा होइन, मेरो कुरा सिधा के हो भने भएको कुरा गर्ने हो, र मैले भन्नु खोजेको कुरा के हो भने घोषणा पत्रभित्र जे कुराहरू उठाएर ल्याइन्छ त्यो कुराहरू 5 वर्ष 10 वर्षभित्र पनि गर्न नसक्ने कुराहरू कुनै कुनै कुराहरू त 20 वर्ष लाग्ने कुराहरू पनि हुन्छ, तर त्यसलाई सबै कुराहरूलाई चाहिँ समेटेर ल्याउँदाखेरि घोषणा पत्रमा ल्याउनै पर्ने हुँदो रहेछ। त्यसरी ल्याइरहँदाखेरि हाम्रो चाहिँ अघि पनि मैले भने हाम्रो मुलुकको बजेट के हो त, हाम्रो आर्थिक कुराहरू के हो, त्यसलाई अगाडि लिएर बढ्दाखेरि भन्ने कुराहरू हामीले जे घोषणा पत्रमा कुरा उठाएका छौँ ती सबै हाम्रो चाहिँ चुनावी जुन कार्यकाल छ हाम्रो पद छ 5 वर्षमा त्यसलाई पुरा नहुने रहेछ, म चाहिँ सिधा कुरा राख्छु, तर त्यसलाई क्रमागत तरिकाले हाम्रो चाहिँ आर्थिक
हाम्रा चाहिँ आन्तरिक स्रोत साधन हाम्रो चाहिँ मुलुकको चाहिँ अर्थतन्त्रलाई सँगाल्दै राज्यले त्यसको बजेटहरू बनाएर ल्याउने कामहरू हुँदैछ। जस्तै हाम्रो चाहिँ प्रदेश सरकारले पहिलो साल ल्याएको बजेट भनेको हाम्रो 36 अरबको थियो, यो पालि 42 अरबको आयो। त्यो ढङ्गले बजेट बढेर जाँदाखेरि हामीले 5 वर्षभित्रमा घोषणा पत्रभित्र रहेका कुराहरू टोटल 100% नै हुन्छ चाहिँ म भन्दिनँ, तर हामी जहाँसम्म हुन्छ घोषणा पत्रभित्र रहेका उत्थान गरेका कुराहरू हामी त्यसका कामको सुरुवात गर्छौँ, त्यो भित्र रहेका कुराहरूलाई जहाँसम्म जति सक्दो हुन्छ हामी बजेटलाई म्यानेज गरेर त्यसलाई काम गर्ने कुराहरूमा हामी जान्छौँ। जुन घोषणा पत्र हामीले ल्याएका छौँ मान्छेलाई ढाँट्ने झुक्याउने त्यो हिसाबले हामीले ल्याएकै होइन। चाहिँ कस्तो हुन्छ भन्दाखेरि चुनावको बेला चाहिँ होइन अब हरेक उम्मेदवारको भनौँ न एनी हाउ जित्ने भन्ने नै हुन्छ एउटा होइन। अब त्यतिखेर चाहिँ अब चुनावी सभाहरूमा हामीले नै सुन्ने गरेका छौँ अब म यसो गर्छु उसो गर्छु भनेर चाहिँ धेरै यहाँहरूले चाहिँ प्रतिबद्धता जनाउनु भएको हुन्छ होइन। अब अहिले चुनाव भइसकेपछि चुनाव जितेर चाहिँ माथि पुगिसकेपछि चाहिँ ती प्रतिबद्धताहरू चाहिँ नेताहरूले बिर्सिन्छन् भन्ने एउटा चाहिँ आरोप यहाँहरूलाई लाग्ने गर्छ। तपाईँको सन्दर्भमा चाहिँ कतिको सम्झिँदै हुनुहुन्छ आफूले गरेको प्रतिबद्धताहरू? तपाईँले राम्रो कुरा सम्झाउनु भयो। म चुनावी दौरानमा हजुर गइरहँदाखेरि म दुईचोटि पार्टीको क्षेत्रीय अध्यक्ष पनि नेकपाको भएर गरेँ, एमालेको भनौँ, अहिले हामी नेकपा भएका छौँ। म वार्ड अध्यक्ष पनि भएको, उपाध्यक्ष पनि भएको, त्यो अनुभवले मैले के कुराहरूलाई चाहिँ सँगालेको छु बुझेको छु भने भोट माग्नु गइरहँदाखेरि गाउँघरमा हाम्रा आम नागरिक भोटर्सहरू हाम्रो दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले के भन्ने गर्थ्यो भने तपाईँहरू चुनावमा आउने बेलामा चाहिँ घर घरमा आउनुहुन्छ, भोट मागेपछि नेतालाई भेट्ने होइन भनेर भन्नुहुन्थ्यो क्या। अनि मैले उहाँहरूसँग त्यति बेला ठट्यौलीको हिसाबले पनि यथार्थको हिसाबले पनि प्रतिबद्धताको हिसाबले पनि यो कागते चाहिँ चुनाव जितेर पनि त्यसरी नआउने होइन, तपाईँहरूलाई पटक पटक आएर दिक्क लाग्ने बनाउँछु है भनेको थिएँ मैले। र मैले सबै भनेको ठाउँमा म पुग्न त सकिरहेको छैन, तर म निर्वाचन क्षेत्रको जुन जुन भागहरू छ पालिकाहरू छ त्यो पालिकामा मैले आफ्नो उपस्थिति जनाएको छु, पुगेको छु, जहाँ जहाँ जसँग भने त्यो घर दैलो मैले चाहिँ गर्नु भ्याएको छुइनँ, त्यो अनुकूलता पनि अलिक नमिल्दो रहेछ विविध कुराले। पक्कै पनि मैले जोसँग ती कुराहरू गरेँ उहाँहरूले त्यो अनुभूति गरिराख्नु भएको होला। र मेरो के छ भने विकास निर्माणको कुरा गर्दै जाँदाखेरि उहाँहरूलाई जुन प्रतिबद्धता गरेको छ उहाँहरूलाई चाहिँ चुनाव जित्ने बेलामा चाहिँ यिनी आऊ चुनाव जितौँ भन्ने कुराहरूमा मैले अर्को कुरा के पनि राखेको छु भने बरु मलाई भोट नदिनुहोस्, म सक्ने कुरा मात्रै गर्छु, नसक्ने कुरा बोल्दिनँ, मलाई त्यो कुरामा सरोकार छैन। र मैले जे जे कुराहरू बोलेको छु मैले ती काम कुराहरू पुरा गर्न सुरु गरेको छु। मलाई लाग्छ 5 वर्षभित्रमा मैले बोलेका साथीभाइहरूसँग जे प्रतिबद्ध गरेको छ म 100% त गर्न सक्दिनँ, म तपाईँको यो अन्तर्वार्ता तपाईँको मिडिया मार्फतै भन्छु र मैले आम जनमानसमा कार्यक्रममा पनि मैले भनेको छु, म कार्यक्रम गरेर अरू बेला जाँदा पनि म यी कुराहरूलाई त्यहाँ राख्छु। तर 70% काम चाहिँ मैले जे जे बोलेको छु 70% काम चाहिँ म 5 वर्षभित्रमा पुरा गर्नेछु। र अर्को कुरा ती कुराहरू त्यसरी हेर्दाखेरि उल्लेखनीय ठुल्ठुला कुराहरू नहोला, तर हाम्रो चाहिँ जनजीवनमा चाहिने कुराहरू के हो, हाम्रो चाहिँ दिनचर्या कुराहरूमा चाहिने कुराहरू के हो, ती कुरा चाहिँ म 70% चाहिँ 5 वर्षभित्रमा पुरा गर्छु, अथवा त्यो पुरा गर्ने क्रममा ती सुरुवात हुन्छ, कतिपय कुरा पुरा भएको हुन्छ कतिपय त्यसका सुरुवात हुन्छ। र म चुनावमा फेरि जनप्रतिनिधि भएर पार्टीले टिकट दिएर आएछ भने चाहिँ जितेछु भने त्यसलाई निरन्तर दिन्छु, होइन भने यो चुनाव भनेको म स्वतन्त्र व्यक्ति होइन पार्टीले लड्ने चुनाव हो र त्यो पछाडि पनि आउने हाम्रा चाहिँ जनप्रतिनिधिहरूले त्यसलाई अगाडि बढाएर लिएर जान्छ। घोषणा पत्रहरू नीति कार्यक्रमहरू भनेको पार्टीले ल्याउने हो हाम्रो व्यक्तिले ल्याउने होइन, त्यसले गर्दाखेरि ती कुराहरू पुरा हुन्छ भन्ने कुराहरूमा म तपाईँको मिडिया मार्फत यो कुरालाई प्रतिबद्धता पनि गर्न चाहन्छु,
संचारकर्मी भनेको चाहिँ राज्यको चौथो अङ्ग हो, यी कुराको प्रतिबद्ध तपाईँलाई पनि गर्न चाहन्छु। अझै तीन वर्ष जति तपाईँहरूको कार्यकाल बाँकी छ, त्यो अवधिमा यहाँले चाहिँ आफूले बोलेको कुरा अधिकांश पुरा गर्नुहुन्छ भनेर हामीले यतिखेर अब रेकर्डेडै छ होइन, अडियो भिजुअल दुइटै छ, जनतामा आज यो निर्णयका साथ पुरा हुने भयो। हजुर, यो कुरालाई हजुर लकिया जाए भन्छ नि अमिताभ बच्चनको, त्यस्तै गरे भने यसलाई फरक पर्दैन। भनेपछि अबको चाहिँ तपाईँको कार्यकाल सकिएपछि त्यतिखेर त यसो बोल्नु भएको थियो भनेर तपाईँलाई यो सुनाउँदै गर्दाखेरि तपाईँले त्यतिखेर चाहिँ मैले गरेन भन्ने बाटो बनाउनुहुन्छ। ती कुराहरूमा म तपाईँले यी कुराहरू प्रतिबद्ध त गर्नुभएको थियो, यो कुरा भएन, यो कुरा भयो भनेर सुनाउनु भयो भने सायद त्यति बेला मैले अहिले बोलेका कुराले मलाई निराशा होइन, आउँदो पार्टीको नीति कार्यक्रमलाई अघि पनि मैले भने म उम्मेदवार भएर आइन भने पनि अर्को उम्मेदवारलाई, पार्टीको चाहिँ उम्मेदवारलाई, पार्टी संगठनलाई, यो मुलुक परिवर्तन गर्ने कुरालाई यी कुराले हौसला मिल्नेछ भन्ने मलाई विश्वास छ। प्रदेश सरकारको समन्वयमा यहाँहरूले चाहिँ के कस्ता बजेटहरू, विकासका मोडलहरू, के कस्ता कुराहरूमा अलि बढी फोकस गरिरहनु भएको छ तपाईँले? अब यसमा प्रदेश सरकार, सङ्घको सरकार, स्थानीय सरकार तिनैवटा सरकारसँग समन्वय गरेर काम गर्ने कुराहरूमा हामीले व्यक्तिले गर्ने होइन, हामी पार्टी संगठन, मैले पनि अघि भने पार्टी संगठन अन्तर्गत जाने, अझ कम्युनिस्ट पार्टी भनेको त आफ्नो नीति सिद्धान्तमाथि भर पर्ने कुराहरू हो, दर्शनमा भर पर्ने कुराहरू हो, र हाम्रो चाहिँ अहिलेको गाइडलाइन भनेको मुलुकको संविधानले नै प्रदत्त गरेको चाहिँ हाम्रो चाहिँ समाजवादलाई अगाडि लिएर जाने त्यो ट्र्याकमा हिँड्ने भन्ने कुरा हो। त्यसले गर्दाखेरि हामीले जे कामहरू सुरु गरेका छौँ त्यसको म एक दुईवटा बुँदा भन्न चाहन्छु। हामीले मुख्यमन्त्री ग्रामीण सडक भनेर हामीले प्रत्येक पालिका एक पालिकादेखि अर्को पालिका, एक जिल्लादेखि अर्को जिल्ला, वर्षौँदेखि दसौँ बिसौँ तिसौँ वर्षदेखि नजोडिराखेका बाटोहरूलाई हामीले जोड्ने काम गरेका छौँ। त्यो मेरो चलन के छ भने कसै कसै साथीहरूले चाहिँ मैले गरेँ मैले गरेँ मेरो योजना भन्छ, त्यो मेरोबाट हुँदैन। त्यसले गर्दाखेरि हामीले सैद्धान्तिक हिसाबले स्थानीय सरकारसँग, प्रदेश सरकारसँग, केन्द्रीय सरकारसँग पार्टीको नीति कार्यक्रम अनुसार हामीले त्यसलाई अगाडि बढाएका छौँ। र मुख्यमन्त्री सडक हर्कटे, सूर्योदय नगरपालिकाको हर्कटे, रम्भ्याङ, सलकपुर, निन्दा, अन्तरपालिका पनि भयो, अन्तर जिल्ला पनि भयो, हामीले त्यो सुरु गरेका छौँ। अर्को त्यस्तै तिन घरे, शान्तिपुर, बर्फल्याङ, खुद्नाबारी, त्यो लामो समयदेखि रहेको बाटो हो, हामीले त्यसलाई मुख्यमन्त्री ग्रामीण सडकमा हालेका छौँ। त्यसको काम अब टेन्डरको लगभग सुरु हुन आँटिरहेछ, केही कानुनी कुराहरू, प्राविधिक कुराहरू नमिलेकोले रोकिएको छ, हामीले ती गर्यौँ। अर्को कुरा, लामो समयदेखि जनमानसमा रहेको, अघि भन्दै हुनुहुन्थ्यो चुनावी बेलामा चाहिँ तपाईँहरू राम्रो राम्रो कुरा गर्ने, यिनी हौ चुनाव जित्नुपर्छ भन्ने कुराहरू भन्नुभयो, त्यस्तै काहीँ काहीँ कतै कतै हामीलाई पनि नछोएको होइन। जस्तै दानाबारी, के अरे सुखनी, दानाबारी, चिसापानी, अनि हामी चाहिँ रातदुवाली सडक अलकत्रे हुन्छ भन्दै भन्थ्यौँ। अब केन्द्रको नीति पनि त्यस्तै थियो, बनाउनै पर्छ भन्ने कुरा, बजेटका कुरा, नीतिगत कुरा, मेचीदेखि महाकालीको विकास गर्ने कुराहरूमा हाम्रो चाहिँ आदरणीय नेता, वरिष्ठ पूर्व प्रधानमन्त्री, अहिले चाहिँ हाम्रो क्षेत्र नम्बर एकका चाहिँ माननीय जीएन खनाल, उहाँले कोसिस गर्दा गर्दै पनि काहीँ काहीँ कतै कतै तालमेल नमिलेर रहेको थियो, त्यसलाई पनि यो पालि चाहिँ हामीले चाहिँ प्रदेश सरकारबाट सम्बोधन गर्यौँ। त्यो चाहिँ लामो बाटो, भोलि गएर चाहिँ त्यो चाहिँ वैकल्पिक बाटो पनि हुने, हाम्रो के अरे चाहिँ ताप्लेजुङदेखिको चाहिँ त्यो बाटोलाई चाहिँ वैकल्पिक हिसाबले पनि लिएर जानु सक्ने, औद्योगिक कोरिडोरको हिसाबमा पनि त्यसलाई चाहिँ परिणत गर्न सक्ने, अन्य विकासका कुराहरूले पनि त्यो चाहिँ अब्बल भएकोले गर्दाखेरि किन त्यहाँ चाहिँ गरियो भन्ने कुरा पनि आउँछ, अहिले तपाईँले पनि सोध्नु होला सायद, त्यसलाई चाहिँ कालो अलकत्रे पिच गर्ने भनेर हामीले त्यसलाई कार्यक्रममा राखिसकेका छौँ। र मैले भन्नु खोजेको कुरा के हो भने हिजो विगतमा गर्न नसकेका कुराहरू आज चाहिँ हामीले के भने अन्तर जिल्ला, अन्तर पालिका, ती लिङ्क रोडहरू चाहिँ जोड्ने कामहरू गर्दैका छौँ। म त यसमा मलाई सायद धन्यवाद दिन्छ दिँदैन, तर यो काम भइसक्दा पक्कै पनि धन्यवादको पात्र हुनुपर्ने, चुनावमा गरेको प्रतिबद्धता यो साँच्चै
होइन गर्दो पो रहेछ भन्ने चाहिँ पक्कै पनि हाम्रो चाहिँ जनमानसमा हाम्रो चाहिँ आम नागरिकमा त्यो सरोकार राख्ने के अरे चाहिँ नागरिकहरूले चाहिँ पक्कै पनि त्यो कुरालाई उठान गर्छ भन्ने मलाई विश्वास लिएको छु। त्यो एउटा पाटोको कुराहरू भयो र अर्को लक्ष्मीपुर ए भालुखोप लक्ष्मीपुर हुँदै तल त्यो पनि तल डालतर खुद्नाबारी नै जोड्ने बाटो हुन्छ त्यो चाहिँ सङ्घ अन्तर्गत हामीले यसरी असम्भव कुरा यो चाहिँ असम्भव भन्छु म यो असम्भवलाई हामीले सम्भव बनाइदिएका छौँ र अर्को मलाई के लाग्छ भने सङ्घीय अवधारणा अनुसार गइसकेपछि आफ्नो विकास निर्माणहरू कुन कुन गर्नुपर्ने रहेछ कसरी गर्नुपर्ने रहेछ भन्ने कुराहरू मसिनो गरेर केलाएर विकास निर्माण गर्नु पाइँदो रहेछ। म हिजो क्षेत्रीय अध्यक्ष थिएँ हाम्रो चाहिँ पूर्व प्रधानमन्त्री हाम्रो चाहिँ सम्माननीय नेताले चाहँदा चाहँदै पनि हामीले बल गर्दा गर्दा पनि त्यो योजनाहरू हाल्न सक्यौँ उहाँ आफै पनि भन्नुहुन्थ्यो यो चाहिँ मिलाउँदा मिलाउँदा पनि सकेन यो केन्द्रमा यति झन्झट हुन्छ यसलाई व्यवस्थापन गर्ने कुरामा कुनै अर्को विकल्पहरू आउनुपर्छ भन्थ्यो ठ्याक्कै विकल्प चाहिँ यो सङ्घीय अवधारणा रहेछ। केही साथीहरू भन्नुहुन्छ के सङ्घीयता काम लाग्दैन भन्ने कुराहरू गर्नुहुन्छ यदि म त के भन्छु भने होला कुनै ठाउँमा गल्ती भएको होला कसैले गल्ती गरे होला कुनै प्रदेशमा गडबडी भयो होला तर मैले प्रदेश नम्बर एकमा र म आफू पनि सङ्घको माननीय भएकोले गर्दाखेरि विकास निर्माणको लागि चाहिँ कहाँ चाहिएको कुन कुरालाई आवश्यकता हो त्यहाँनिर लगेर काम गर्न सकिँदो रहेछ यी कुरालाई हामीले गरेका छौँ र अब यहाँ मलाई लाग्छ तपाईँले यो प्रश्न गर्ने कुराहरूमा केही कुरा जोड्नु पनि भएको होला विगतमा मैले भने जस्तो सन्तोषजनक बजेट ल्याउन सकिनँ त्यो यथार्थ हो त्यहाँ हाम्रो विविध कुराहरू तालमेल मिलेन त्यही क्वेसन म राख्न खोज्दै तालमेल मिलेन त्यहाँ विविध कुराहरू छ कानुनी कुरा अनि हाम्रो चाहिँ योजनाहरू प्रस्ताव गर्ने कुरा प्रदेशका कुरा स्थानीय सरकारका कुरा सङ्घको बिचको हाम्रो समन्वय नहुँदा हामी त्यहाँ चुक्यौँ र भागै कुरा गर्नुपर्छ प्रदेश सरकारमा हाम्रो जाने चाहिँ 93 जना मध्येका चाहिँ 5 जना हाम्रो चाहिँ मन्त्रीहरू हुनुहुन्छ उहाँहरू बिचमा पनि अब यसलाई अन्यथा लिनु हुँदैन यसलाई अर्को ठाउँबाट परिभाषा कसैले गर्ला तर त्यो गल्ती हुन्छ तर यथार्थ भन्ने कुराहरू के हो भने हामीलाई कानुनी कुरा कर्मचारीका कुरा अनि आफ्नोपन यी कुराले गर्दा त्यहाँ घर गऱ्यो त्यसले गर्दाखेरि कहाँ कुन बजेट कसरी लिएर जाने कुराहरूमा डिसब्यालेन्स भयो तर मैले पटक पटक कुरा राखिरहँदाखेरि अहिले आउने बजेट जुन मैले मेरो आफ्नो चुनाव क्षेत्रमा ल्याएको छु टोटल कहाँ कहाँ कति कति हो भन्ने कुरा त मैले त्यो रिपोर्ट हेर्नु नै पर्छ घोषणा के अरे चाहिँ योजना बुकै हेर्नुपर्छ के अरे चाहिँ रेट बुकै हेर्नुपर्छ तर 20 करोडभन्दा माथि योपालि चाहिँ योजना आएको छ विगतमा निर्वाचन विगतमा मेरो झन्नै 10 करोड पनि पुगेन अझ मलाई लाग्छ 20 करोडभन्दा माथि गएको होला त्यो धेर भएको कुरालाई अहिले नजोडिराखौँ त्यो देख्ने कुरा हो 20 भन्दा माथि ल्याइएको छ त्यस्तै टेस्टिङ सेन्टर भनेर चियालाई चियालाई प्रमोट गर्ने भनेर नगरपालिकाबाट पनि नगरको चाहिँ स्थानीय सरकारको जनप्रतिनिधिले पनि कुरा उठाउनु भयो सङ्घको माननीयले पनि कुरा उठाउनु भयो प्रदेशमा पनि ती कुराहरू बुझाबुझ भयो त्यसलाई चाहिँ 5 करोड आएको छ त्यो चाहिँ क्रमागत हो अनि त्यसको चाहिँ लार्ज स्केलमा चाहिँ अरू बजेटहरू आउनु छ त्यसको चाहिँ नीतिगत कुराहरू बन्दैछ अब त्यसको ठेक्काको प्रक्रिया हुन्छ अब त्यसलाई कसरी सञ्चालन गर्ने भन्ने कुराहरूमा केही कार्यविधिहरू केही डिजाइन चाहिँ भएको छ तर त्यो पर्याप्त भइराखेको छैन त्यसलाई एउटा मोडेलको रूपमा जस्तै केन्याको कुरा श्रीलङ्काको कुरा भारत इन्डिया दार्जिलिङका कुरा होइन त्यस्तै टी चियाको विषयमा जे जे कुराहरू त्यहाँ छ त्यस्तै कुराहरू पनि नेपालको बन्नुपर्छ भन्ने हिसाबले हामीले त्यसलाई चाहिँ उत्थान गरेका छौँ। अब यस्तै थुप्रै कुरा खाने पानीका कुरा पुलका कुरा सिमाना कोरिडोरका कुरा यी अलिक मसिना मसिना कुराहरू त त्यो के हिसाब गरिरहनु त्यो देख्ने कुराहरू मैले मोटामोटी हिसाबमा अहिले यो पाटोलाई यति नै हजुर भनेपछि जे होस् गत सालको भन्दा केही सन्तोषजनक बजेट यहाँले ल्याउनु भएको छ सन्तोषजनक होइन हजुर अनि अर्को चाहिँ अब तपाईँ त लामो समयदेखि चिया क्षेत्रमा पनि लाग्नु भएको व्यक्ति होइन अब तत्कालीन नेकपा एमालेको चाहिँ क्षेत्रीय कमिटीमा रहँदै गर्दाखेरि पनि चिया क्षेत्रमा पनि निरन्तरता दिइरहनु भएको व्यक्ति टी बोर्डको पनि सदस्य भएर पनि काम गरिसक्नु भएको व्यक्ति हुनुहुन्छ अब सूर्योदय नगरपालिकाले पनि चियाको क्षेत्रमा चाहिँ केही कामहरू गर्ने प्रयास गरेर चाहिँ चियाको दर रेट तोक्ने लगायत कामहरू पनि भयो होइन अब इलाममा चाहिँ यो तपाईँको निर्वाचन क्षेत्रमा सूर्योदय नगरपालिका र आसपासका तपाईँको निर्वाचन क्षेत्रका गाउँपालिकाहरूमा पनि धेरै जनताहरू चाहिँ चिया
खेतीमा आबद्ध पनि रहेका छन् र चियाबाट चाहिँ दुईटा कुरा जस्तै एउटा चाहिँ त्यहाँबाट प्रत्यक्ष आमदानी लिन सक्ने भयो जनताले अर्को चाहिँ टी टुरिज्म मार्फत त्यहाँ आउने पर्यटकहरूलाई तान्न पनि सक्ने भयो यतातर्फ चाहिँ तपाईँले कसरी सोच्नु भएको छ चिया क्षेत्रमा चियाको किसानहरूको हितको लागि र टी टुरिज्मको विकासको लागि चाहिँ तपाईँले राम्रो कुरा सोध्नुभयो टी टुरिज्मका कुराहरू उठान गर्दाखेरि मलाई साह्रै नै आफूलाई आनन्द लाग्छ इलामलाई कन्यामलाई होइन इलामलाई नै चाहिँ टी टुरिज्म बनाउनु पर्छ भनेर चाहिँ हामीले चाहिँ लागेका थियौँ तर टी टुरिज्मका कुराहरू गरिरहँदा कोही कोही बेला पत्रकार साथीहरूले आम मानिसले खालि यो टी टुरिज्म भन्छ क्या हो यो बाउलाको जस्तो कुरा पनि भन्थ्यो त्यो भन्ने मान्छे म चाहिँ होइन तर साथीभाइले कुरा उठाउँछ उठाउँदाखेरि कोही कोही बेला म त्यसलाई व्याख्या गर्थेँ टी टुरिज्म भनेको दार्जिलिङले अहिले जुन तरिकाले एउटा हबको रूपमा पश्चिम बङ्गाल सरकारले इन्डिया सरकारले दार्जिलिङलाई प्रमोट गरेको छ त्यो मुखिया चाहिँ त्यसको चिया बगान हो अहिले पनि त्यहाँका चाहिँ चिया बगानहरूलाई चाहिँ अनुदान दिने कुरा त्यसलाई बचाउने कुरा त्यसको सौन्दर्यलाई राख्ने कुरा भारत सरकारले गरिरहेको छ त्यो देख्दाखेरि हाम्रो नेपालको किन नसक्ने त्यो त इजी छ त्यो त गर्न सक्ने कुनै ठुलो कुराहरू छैन तर यसमा हामीले लाग्नु पर्यो आकर्षण गर्नु पर्यो ध्यान आकर्षण गर्नु पर्यो भनेर हामीले टी टुरिज्मका कुराहरू उठाए कुनै कुनै बेला के हुन्छ भने कुनै कुराहरूको उठान गर्दाखेरि मान्छेलाई पत्दैन कि र कसैले बुझ्दैन नबुझ्दो राम्रो कुरा होइन तर नपत्नु भनेको कुरा चाहिँ अलिक नमिठो हुँदो रहेछ कि तर अहिले हामी आएर त्यो दसौँ वर्ष अगाडि हामीले टी टुरिज्मका कुरा उठाएको थियौँ टी टुरिज्ममा म त धक फुकाएर के भन्छु भने टी टुरिज्ममा हामी सफल भयौँ यसो भनिरहँदाखेरि मान्छे हाँस्छ होला फेरि सफल भयो भन्छ बर्बादै छ भन्ने कुराहरू हुन्छ सफल भयौँ तर व्यवस्थापन गर्न बाँकी छ र अहिले पनि हामी आजै मात्रै पनि म चाहिँ कन्यामको चाहिँ त्यो हरियाली चिया बगान त्यो कुरा सौन्दर्यलाई हेरेर धरणको चाहिँ लगभग 80 माथिका साथीहरू चाहिँ ट्रेकिङ गर्नका लागि चाहिँ कन्यामको चाहिँ हरियाली चिया बगान हुँदै के अरे फाजी गाउँ अनि गोरख श्री अन्तु बास बसेर मिरिक जानेमा उहाँहरू आउनुभयो हामीले स्वागत गऱ्यौँ उहाँहरूले त्यसलाई चाहिँ व्याख्या गर्दाखेरि ती कुराहरूमा बडा आनन्द आयो यो एउटा टुरिज्मका कुराहरू भयो अहिले कन्याममा चाहिँ व्यवस्थापन गर्नलाई गाह्रो भइरहेको छ यदि सूर्योदय नगरपालिकाले अलिकति बुद्धि नपुर्याएको भए पार्किङ जाम भएर स्थानीय सरकारले बुद्धि नपुर्याएको भए पार्किङ जाम भएर अस्त व्यस्त अवस्था थियो फोहोर मैलादेखिको कुराहरूलाई व्यवस्थापन गर्ने कुराहरूमा उहाँहरू लागिरहनु भएको छ मैले अघि भने टी टुरिज्म हामी सफल भएका छौँ तर व्यवस्थापन गर्नु बाँकी छ अब व्यवस्थापन हुँदैछ व्यवस्थापन गर्ने कुराहरूमा थुप्रो कुराहरू कानुनी कुरा चाहिन्छ 20 चाहिँ यहाँ जनप्रतिनिधि थिएन कर्मचारी साथीहरूले चाहिँ चलाउनु भएको थियो उहाँहरूलाई फेरि मैले दोहोऱ्याउनु खोजेको होइन तर जनप्रतिनिधि र कर्मचारी साथीहरूमा के हुँदो रहेछ भने उहाँहरू प्रशासनिक कानुनी हिसाब किताबले चल्ने र अर्को पाटोमा के हो भने जनप्रतिनिधि आइसकेपछि अर्को थप जनशक्ति आउँदो रहेछ नीति कार्यक्रमहरू बनाएर लिएर जाने कुराहरूमा चाहिँ त्यसमा सजिलो हुँदो रहेछ त्यसले गर्दाखेरि यी कुराहरू हुन सकेन अब ती कुराहरूको सुरुवात भएको छ र मलाई लाग्छ टुरिज्मका कुराहरूमा त म के भन्छु भने आउँदो दिनहरूमा मलाई लाग्छ अहिले हालको व्यवस्थापनले थाम्दैन अहिलेको क्षेत्रहरूले पुग्दैन यसको लागि क्षेत्र के अरे चाहिँ विकास पनि हामीले गर्नुपर्ने हुन्छ यसको अनुकूलताहरू पनि मिलाउनु पर्ने हुन्छ यी टुरिज्मका कुराहरू भए अब रह्यो तपाईँले 40 के अरे चाहिँ दर भाउ तोक्ने नगरपालिकाले पनि भन्नुभयो नगरपालिकाले दर भाउ तोकेर अति राम्रो गरेको यसमा म त धन्यवाद दिन चाहन्छु कसै कसैले चाहिँ के भन्छ भने दर भाउ तोकेर बिगार्यो तर कुनै पनि कुराहरूको दर भाउ आउनु नराम्रो कुरा होइन तर त्यो कुरालाई कार्यान्वयन गर्ने विधिमा चाहिँ हामीले के गर्यौँ भन्ने प्रश्न चिन्ह उठ्छ र कसैले दर भाउ तोकिदिने कसैले क्वालिटी तोकिदिने होइन जहिले पनि आफ्नो वस्तु म राम्रो बेच्छु राम्रो बनाउँछु र अब्बल बनाउँछु भन्ने हिसाब किताबमा जानुपर्छ तर हाम्रो चाहिँ चलन के छ भने कोही कोही बेला त्यो पनले मलाई पनि छोयो नछोएको होइन अलिकति काहीँ यसो मिलाएर घचाघुचु गरेर बेचिहाल्नु पाए अब गइहाल्छ भन्ने हिसाब किताबमा चाहिँ हाम्रो लाग्ने चलन छ यो हिजोदेखिको हाम्रो परिपाटी हो सबै साथीहरू हुन्न केही साथीहरू इमानी पनि हुनुहुन्छ तर धेरै साथीहरू चाहिँ जुन तरिकाको क्वालिटी हुनुपर्ने जुन तरिकाको चाहिँ काम कुरा गर्नुपर्ने त्यो कुराहरूमा चाहिँ उहाँहरू प्रतिबद्ध देखिँदैन यो दुःखको कुरा हो
त्यो एकछिनको लागि ढाकछोप छल गर्दाखेरि व्यवहार चल्छ तर त्यसले दीर्घकालीन असर गर्छ. उदाहरणको लागि अहिले चियाको कलकत्ताको बजार हेर्ने हो भने के छ मलाई भन्दा पनि तपाईँहरूलाई थाहा छ. अहिले दुःख सुख चल्यो अब अर्को साल कसरी चल्ने भन्ने कुरा कलकत्तामा चिया गएर जाम लागिरहेको छ. त्यही कलकत्तामा 100, 150, 200 अहिलेको भाउभन्दा माथि बिक्ने चियाहरू चाहिँ अहिले चाहिँ किलोमा 100, 150, 200 रुपियाँ तल छ. कुनै चिया त दामै लगाएको छैन बाहिरले. भनेपछि के हो त कारण चिया भनेको दुई पात एक सुइरो हो. त्यो त्यो कुरालाई हामीले बिर्स्यौँ. दुई पात एक सुइरोको ठाउँमा अब यो एक बित्ताको आउँदाखेरि कति पात हुन्छ कति सुइरा हुन्छ. सुइरा त एउटै होला पात त अनगन्ती आउँछ. र ठेट नेपाली भाषामा भन्ने हो भने झटुवा धान र मडुवा धान. झटुवा धानको कस्तो हुन्छ मडुवा धान कस्तो हुन्छ. हामीले अहिले बनाएको चिया जम्मै मडुवा धान छ. एकदम गुणस्तर छैन. गुणस्तर छैन. अब एकछिनको लागि बिक्यो नगरपालिकाले दर 40 रुपियाँ तोकेको छ त्योभन्दा मुनि जानु हुँदैन भन्ने कुरा गरेको छ. त्यही अहिले लगभग लागू भएको छ. तर नगरपालिकाले भनेको त 40% भन्दा माथिको मुनालाई न्यूनतम 40% दिनुपर्छ 40 रुपियाँ दिनुपर्छ भनेको हो. मैले सुनेको छु त्यही हो. म गल्ती बोल्दैछु कि गल्ती भयो भने म सरी भन्छु. 40 उफ माथि कहाँसम्म पुग्छ त चियाको भाउ. म आफै चिया 120 रुपियाँदेखि 200 रुपियाँ किलोसम्ममा मैले चिया दिने. म आफू उद्योग पनि चलाउँछु. म त चिया रफ चिया आयो भने म त चियै लिन्न बरु थुनेर राख्छु. किनभने अहिले चिया पेलेपछि त्यसको ग्रेडिङ त्यसको चाहिँ लेबर कट्स विविध कुराहरू गर्दाखेरि चिया गुणस्तर पनि आउँदैन. किन दुःख बेसाउन. योपालि मलाई लाग्छ धेरैवटा साथीहरूले चाहिँ ब्याङ्कको ब्याज तिर्नु सक्नु भएको छैन. उद्यमीहरूले उद्योगीहरू पनि एकदम अनि किस्ता हाल्नु सक्नु भएको छैन. मलाई लाग्छ कुनै कुनै साथीहरूको त न लिलामीमा निक्लिने हो कि. म आफैलाई पनि धौधौ परिरहेको छ. कतिले ठेका दिनुहुन्छ होला कतिले त बेच्नुहुन्छ होला. एक दुईवटा साथीहरू त मैले बनाइ गरेर चलाउनै सकेन भन्ने कुरा आयो. यो कुरा आउँदा मलाई निराश लाग्छ. तर म के भन्छु भने क्वालिटीको चिया विश्व बजारमा दाम घटेको छैन. तपाईँहरू त नेट सर्च गरेर हेर्नुहुन्छ विभिन्न मिडियाहरू हेर्नुहुन्छ सञ्चालन गर्नुहुन्छ. विश्व बजारको चियाको भाउ घटेको छ छैन नि. उपभोक्ताले खान भनेपछि कुन चियाको भाउ घट्यो त. दुई पात एक सुइरोको 40% भन्दा माथिको चियाको भाउ घट्यो. चियाको भाउ घट्यो 40% भन्दा रफ चिया मुनि टिपेकोले चाहिँ भाउ घट्यो. यसले गर्दा होला कठिनाइ छ किसान साथीहरूलाई. लेबर छैन होला विविध कुराहरू छ. तर त्यसलाई पनि म्यानेज गर्ने त्यसलाई पनि मिलाउने कुराहरू थुप्रो छ. अब अर्को कुरा गजबको यहाँ यो कुरा भन्दाखेरि केही साथीहरूलाई असर पनि पर्न सक्छ. हाम्रो चाहिँ विगतमा चाहिँ रिसको झोकमा चाहिँ बिचौलिया पनि भन्थ्यो. तर सम्मानजनक भाषामा भन्ने हो भने उहाँहरू सङ्कलक व्यापारी. म आदरणीय मित्रहरू भन्न चाहन्छु. मध्यस्थकर्ता पनि भन्न चाहन्छु. तर उहाँहरूले कुन मध्यस्थ गर्दै हुनुहुन्छ. उहाँहरूले आफूले लिएको कमिसन जुन फ्याक्ट्रीले दिएको छ त्यसलाई मात्रै टार्गेट गरेर गर्दै हुनुहुन्छ कि म नेपालको नागरिक हुँ म चिया खेती गर्ने मान्छे हुँ म सूर्योदयमा बस्ने मान्छे हुँ म के अरे इलाम जिल्ला चियाको राजधानीमा बस्ने मान्छे हुँ मैले पनि यो मुलुकको लागि केही गर्नुपर्छ. पैसा मात्रै होइन यहाँका क्वालिटी यहाँका उत्पादन यहाँबाट इम्पोर्ट एक्सपोर्ट गर्ने कुरा नेपालको चिया भनेर चिनाउँछु पर्छ भन्ने कुराहरू उहाँहरूले हैसियत राख्नुभयो कि भएन. एकचोटि छातीमा हात राखेर ती साथीहरूले सम्झिदियो भने लगभग यी क्वालिटीका कुराहरू मिल्छ. किन भनेर भन्नुहुन्छ भने तपाईँ छोटो चिया ल्यायो तपाईँलाई त्यही भाउ दिएको छ. लामो चिया ल्यायो त्यही भाउ दिएको छ. अनि अर्को कुरो उहाँहरूले चाहिँ एउटा गाउँ टोलै चाहिँ कलेक्सन गर्ने ठाउँमा चाहिँ उहाँहरूको चाहिँ अधिपतित्व जमेको छ. एकै ठाउँ मिसाउँछ. अनि फ्याक्ट्रीवालासँग कुरा हुन्छ मसँग यति किलो चिया छ के रेटले किन्ने यति हो भने ल्याउँछु नभए ल्याउँदिन भन्छ. फ्याक्ट्रीवालाहरूको फेरि के छ उनीहरूको चाहिँ 10,000 किलो चिया पेल्ने मेसिन छ जनशक्ति छ इन्धनहरू खर्च हुन्छ. अनि थोरै चिया किन पिल्ने त क्वान्टिटीमा जाने के अरे इन्धनहरू पनि चल्ने सबै कुरो म्यानेज हुने चलाउनु पर्छ के अरे चाहिँ क्वान्टिटी त फिलफुल गर्नुपर्छ भन्ने हिसाबमा उहाँहरू लागेर पेल्नुहुन्छ. र अर्को कुरो यी कम्पिटिसन हुनुको कारण अर्को पाटो पनि छ. मैले अलिकति छोडेँ. हाम्रो 60 भन्दा माथि उद्योग छ. दिनमा हामीलाई 50,000 झन्डै 60,000 किलो काँचो पत्ती पुग्दैन. नपुगेपछि यहाँ सर्टेज भएपछि चियामा कम्पिटिसन तानातान. अनि राम्रो नराम्रो चिया पनि किनेको छ. अनुगमन गर्ने साथीहरू कता हुनुहुन्छ. क्वालिटी हेर्ने मान्छे कता छ. अनि
संकलकहरूलाई मलाई जहाँसम्म मैले सुने अनुसार ठ्याक्कै त देखेको छुइनँ, एग्रिमेन्ट पेपर त हेरेको छुइनँ, यस्तो नहुँदो पनि रहेछ। 5 देखि 20 रुपियाँसम्म कमिसन हुँदो रहेछ। अनि संकलकले त क्वान्टिटी हेर्यो, किन क्वालिटी चाहियो, तर गोजीमा पैसा त हाल्यो, भोलि चियाको भविष्य सक्यो भने खुट्टामा बन्चर हाने कि हानेन, आफैले आफ्नै खुट्टामा बन्चर हाने। एउटा मान्छे धनी भयो भने वरिपरिको गरिब भयो भने त त्यसमा त अर्थ लाग्दैन। र म के भन्छु भने उहाँहरूलाई म विनम्र के अनुरोध गर्छु भने उहाँहरूलाई नाफा पनि लिनुपर्छ, काम गर्ने व्यापारी पनि बच्नुपर्छ, क्वालिटी पनि गर्नुपर्छ। नगरपालिकाले क्वालिटी गरिदिनुपर्छ कि यहाँका चाहिँ हाम्रो आम नागरिकहरू, हाम्रो चिया किसानहरू, व्यापारीहरू, फ्याक्ट्री उद्योगपतिहरू क्वालिटी हेर्नु नजान्नेछ, क्वालिटी नबुझ्ने जानेछ, अनपढ छ, सबै विज्ञ छ, त सबै विज्ञ, यति विज्ञ छ, ताल पऱ्यो भने आएर नगरपालिका र चिया विज्ञहरूलाई उहाँहरूले पढाइदिनुहुन्छ। हामीले अनुशासन लागू गर्ने कि नगर्ने, हामी धर्मको कुरा गर्छौँ, हामी विभिन्न जातिमा विभिन्न खालका हाम्रो आफ्नो आफ्नै धर्म छ, धर्म संस्कारलाई सम्झिने कि नसम्झिने, ढाँट्नु भनेको, झुक्याउनु भनेको, कानुन उल्लङ्घन गर्नु भनेको पाप गरेको हो कि होइन, ती कुरालाई सम्झिने कि नसम्झिने, यी कुराहरूलाई हामीले सम्झेर हामी अनुशासित भएर गयौँ भने हामी यी कुरालाई गर्न सक्छौँ, व्यवस्थापन गर्न सक्छौँ। यी सबै कुराहरू भयो भने चिया सुध्रिनु सक्छ, होइन भने चिया मैले जोखिम देखेको छु। र म आफू टी बोर्डको पनि विगतमा चाहिँ सदस्य भएँ, टी बोर्ड र चियासँग म नजिक छु, र मेरो अहिले पनि कुराहरू के हो भने चियाको वृद्धि विकास गर्नुपर्छ। यस्तो अवस्था छ, अब चिया चाहिँ गयो गोलखाडी भन्ने कुराहरू होइन, मेरो वृद्धि विकास गर्नुपर्छ। अब अघि मैले भने 50,000 देखि 60,000 किलो पर डे चिया पुगेको छैन, 50,000 देखि 60,000 किलो चिया उत्पादन गर्दा झन्नै हाम्रो अर्थोडक्स चिया 80 देखि 90 लाखको हाराहारी किलोको चाहिँ हाम्रो चाहिँ अहिलेसम्म आँकडा आइरहेको छ, त्यही होइन तपाईँहरूले पनि बुझेको, भनेपछि पर डे हामीले 60,000 किलो चिया चाहिँ उत्पादन गर्यौँ भने त हाम्रो उद्योग त काफी रहेछ त। आज चाहिँ हाम्रो चाहिँ राष्ट्रले चाहिँ विदेशीहरूलाई चाहिँ बोलाएर लगानी गर, यहाँ चाहिँ के अरे चाहिँ लगानीको सम्भावना चाहिँ धेरै छ, यहाँ उत्पादन हुने मुनाफा हुने धेरै छ, यो लगानीको कुरालाई राज्य सरकारले के अरे चाहिँ सङ्घले किन नहेर्ने, प्रदेशले किन नहेर्ने, स्थानीय सरकारले किन नहेर्ने, हामी के हेर्दैछौँ? मेरो को यो मेरो आफ्नो क्वेसन हो। हुनु त म प्रदेश सरकार, म माननीय प्रदेश सरकारको एउटा अङ्ग पनि हुँ, यो कुरालाई किन नहेर्ने, कार्यक्रमहरू किन बनाउँदैनन् साथीहरू? मलाई गजब लागेको कुरा, 60,000 किलो काँचो पत्ती पर डे आएर चाहिँ प्रशोधन भयो भने 80-90 लाख किलो चिया चाहिँ हाम्रो त कडक नाखेर जान्छ, व्यापार घाटा त हामी त्यहाँ पनि म्यानेज गर्छौँ त। अनि त्यो पत्ती भयो भने फ्याक्ट्रीहरू सबै चल्छ, रोजगार हुन्छ, अनि यहाँ चाहिँ खोइ रोजगार दिएको, खोइ के अरे चाहिँ गरेको, यो इलिम खोइ, हामी सबै लागौँ न त्यो कुरालाई म्यानेज गर्न सक्यो भने। मैले भन्नु खोजेको कुराहरू के हो भने अब प्रदेश सरकारले केन्द्रीय चिया विकास बोर्डलाई चाहिँ प्रदेश सरकारमा ल्याउन सकिन्न, त्यो सङ्घको कुराहरू हो, केन्द्रीय विकास बोर्ड भनेको। अब मैले अहिले प्रदेशमा प्रस्ताव गर्दै गरेको मुख्यमन्त्री, अर्थमन्त्री, अनि हाम्रो चाहिँ दलका के अरे चाहिँ संसदीय दलको मिटिङ बैठकमा मैले लबिङ गर्ने कुराहरू के छ भने अब चिया विस्तार आयोजना प्रदेश स्तरीय चिया विकास विस्तार आयोजना बन्नुपर्छ भन्ने मेरो कुरा हो। चिया विस्तार आयोजना त्यहाँ बनिसकेपछि चियाका नीति कार्यक्रमहरू, चियाका विज्ञहरू कसरी त्यसलाई म्यानेज गर्ने, कसरी अगाडि बढाउने, चियाका क्वालिटी कसरी गर्ने, नपुगिरहेका चियालाई चाहिँ अहिले अघि मैले 50,000 देखि 60,000 लाई कसरी परिपूर्ति गर्ने, मैले त सूर्योदय नगरपालिकाको मात्रै कुरा गरिरहेको छु, तर एजेवल हाम्रो 14 जिल्ला छ अहिले प्रदेश सरकारमा, एक नम्बरमा 14 जिल्लामा करिबन मलाई लाग्छ 10 जिल्ला चाहिँ हामी कफी र चियालाई अगाडि बढाउन सक्ने जिल्लाहरू छ, त्यो जिल्लालाई पनि प्रमोट गरेर हामीले चाहिँ अगाडि चाहिँ चिया खेतीलाई चाहिँ वृद्धि विकास गरेर लगेर सूर्योदय नगरपालिका जस्तै त्योभन्दा पनि राम्रो अझ भूमि के अरे चाहिँ हामीसँग चाहिँ जग्गाहरू छ, त्यसमा चाहिँ टन्न लगाएर चाहिँ आज के अरे चाहिँ करोडौँ चियापत्ती उत्पादन गर्ने व्यापार घाटा कुन ठुलो कुरो हो, म त च्यालेन्जको हिसाबले भन्छु। यदि यो ढङ्गले आइदियो, यो सबै कुराहरू भयो भने त हामी त अपल छौँ त, कफीका त्यस्तै छ होइन। मैले चिया र कफीसँगको कुरा गर्दा तपाईँले ठ्याक्कै चियाको सम्झाउँदाखेरि मैले आफ्नो लबिङ गरिरहेको छु। अब मैले चाहिँ के सुने भन्दाखेरि तपाईँको झन्डै मैले 100 वटा भाषण सुने, तपाईँले 5 मिनटको समय दियो भने पनि
बिस मिनट त बोल्दै नै हाल्नुहुन्छ, त्यस्तो बोल्ने मान्छे प्रदेशमा चाहिँ गएर बोल्नु भएन भन्ने कुरा के हो? कुराहरू के छ भने कोही कोही बेला मलाई अब यो उमेरको कुराले पनि होला, कोही कोही बेला झसङ्ग पनि बनाउँछ, कुनै कुनै बेला त्यो शास्त्रको कुरा कुनै कुनै विज्ञ विद्वानले भनेका कुराहरूलाई पनि सम्झिनु पर्दो रहेछ। सबै शब्दहरू मन्त्र हुन्छ, सबै वनस्पतिहरू औषधि हुन्छ। मैले भन्नु खोजेका कुरा के हो भने त्यो सदन यस्तो गरिमय हो, साथीहरू त्यहाँ हो हल्ला गर्छ, कराउँछ। कोही कोही बेला मलाई के स्मरण पनि हुन्छ भने विज्ञानले भन्यो या कुनै एउटा चाहिँ जानिबकारले भन्यो अथवा कुनै चाहिँ विद्वत्ताले भन्यो, मान्छेहरू 24 घन्टामा कति सेकेन्ड बौलाउँछ अरे नि, तपाईँ यो कुरालाई मान्नुहुन्छ? मैले सुनेको सुन्ने थियो, 5 सेकेन्ड कि कति फुस्किन्छ, 5 सेकेन्ड कसो भन्थ्यो, त्यो फुस्काई त राम्रो कुराहरू होइन। त्यसले गर्दा मैले भन्नु खोजेको कुरा सबै शब्द मन्त्र हो, सबै वनस्पतिहरू औषधि हो, त्यो गरिमय ठाउँलाई हल्ला गर्ने ठाउँहरू होइन। र त्यहाँ कति बेला कहाँ कुरा उत्थान गर्ने हाम्रो बिचमा पनि कुराकानी हुन्छ, हामी संसदीय दलमा ती कुराहरू राख्छौँ, सम्बन्धित मन्त्रालयमा ती कुराहरू राख्छौँ होइन, हामी बिचमा बसेर छलफल गर्छौँ कसले कुन कुरालाई प्रस्तुति गर्ने त भन्ने कुराहरूमा हाम्रो समन्वय हुन्छ, अनि हामी ती कुराहरूलाई त्यहाँ कुरा गर्छौँ र समयलाई पनि हामी म्यानेज गरिदिन्छौँ। सदन भन्ने ऊ के अरे चाहिँ हल्ला गर्ने ठाउँ, खसीको टाउको राखेर कुकुरको मासु बेच्ने ठाउँ भन्छ, त्यही व्यवहार गर्यौँ, त्यही कुरामा गर्यौँ त त्यही हुन्छ नि त। त्यसले गर्दा म त के भन्छु भने सदन गरिमय ठाउँ हो, त्यो हल्ला गर्ने ठाउँ होइन, जे पायो त्यो कुरा बोल्ने कुराहरू होइन, महत्त्वपूर्ण कुरो कुरा बोल्नुपर्छ। यदि मैले सदनमा नबोलेको भए, मैले आफ्नो कुरा नगरेको भए, हिजो मैले 10 करोड जति बजेट पाएँ, आज 20 करोडभन्दा माथि किन आयो बजेट? अहिले प्रत्येक के अरे चाहिँ पालिकालाई जोडेर अन्तर जिल्लालाई जोडेर जहाँ कि 10, 20, 50, 60 वर्षमा पनि हुनु नसकेका बाटाहरूलाई चाहिँ आज हामीले जोडेका छौँ। अझ मेरो प्रतिबद्धता त के हो भने अलिकति कुरा गर्दै जाँदा यो शरीरको गुण हो क्या, रिस शान्ति माया मोह विविध कुराहरू चाहिँ यसमै हुन्छ अरे क्या, त्यो भएपछि उद्गार हुनु खोज्छ क्या अलिक अलिक, म अलिक यो कुरा गर्दै जाँदा कोही कोही बेला त्यो भावहरू पनि आउँछ। अब ती कुराहरूलाई चाहिँ आज हामीले पुरा गरेका छौँ र मेरो भनाइ त अझै के हो भने प्रत्येकको घरमा बत्ती बल्नुपर्छ, प्रत्येकको घरमा खाने पानी पुग्नुपर्छ, प्रत्येकको घरमा बाटो पुग्नुपर्छ भन्ने मेरो कुरा हो। भनेपछि तपाईँको भनाइ सदनमा नबोलेको भन्ने होइन, मैले भन्नु खोजेको अब मेरो म बोल्यो कि बोलेन भन्ने कुराहरू त मेरो विकास निर्माण मैले गरेका कुराले चाहिँ देखिने कुराहरू हो, बोलेर भन्दा पनि व्यवहारमा देखाउँछु भन्ने। अब यी योजनाको कुरा जस्तै चियाको सब्सिडीको हिजो मैले कुरा गर्दाखेरि चिया र कफीको कुरा मैले सदनमा उठान गरेँ, मैले बोलेका एउटै कुराहरू चिया र कफीलाई अगाडि लिएर जाऊ भनेर मैले सदनमा बोलेको छु, त्यही कुरालाई राज्य सरकारले टिपेर काम गर्यो। तर अब यस्तो पनि हुन सक्छ नि, जस्तै अब त्यो भनाइले यदि सही मान्यो भने होइन, तपाईँ न बोल्नु भएको भए अब अझै 40 करोड आउँथ्यो कि पैसा, नबोलेर अब 20 मात्रै आएको हो कि? अब यी कुरा तपाईँले गजबको कुरा गर्नुभयो, कुनै पनि कुरा त्यो जुवारी होइन कि, हजुर जुवारी जति गीत गायो, जति लजिक लिँदै गयो, जति तुक्का जड्दै गयो, उसलाई चाहिँ विपक्षीलाई चाहिँ तल झार्ने कुरा त्यो यो यस्तो हुँदैन जस्तो लाग्छ। सरी है मैले पहिला यो कहाँ कुरा जाँदै चाहिँ मैले जुवारी लग्यो, जुवारी पनि हाम्रो एउटा चाहिँ लोक संस्कृति हो, यो कुराहरू आउनु भनेको नराम्रो कुराहरू होइन, त्यहाँ पनि निश्चित कुराहरू हुन्छ। हाम्रो बजेटको आँकडाहरू कति हो, हाम्रो प्रत्येक माननीयहरूको भागमा पर्ने पैसाहरू कति हो, बजेट आउने अर्थ कति हो, त्यसलाई पनि हामीले आकलन गर्नुपर्ने हुन्छ। अब काइते किर्ते यो अलिकति मैले अर्को भाषा बोले, कोही कोही बेला म गुल्चे पनि भन्छु, अब आफ्नो भागमा पार्ने कुरामा त लबिङ गरिन्छ, अझै पनि कतिवटा बजेट म चाहिँ लबिङ गरिराखेको छु। अब त्यो लबिङ गर्ने कुरा त्यहाँ चाहिँ संसदमा कराउँदा आउने होइन, संसदमा कराउँदा आउने होइन, त्यसको लबिङ गर्ने च्यानलहरू अर्कै छ, मन्त्रालयगत मैले जे मुख्य कुराहरू जस्तै 4 सडकको टेन्डर भयो, टेन्डरमा गडबडी भयो, मैले तत्कालीन त्यहाँ बोलेँ, सायद तपाईँले त्यो न्युज पाउनुभयो कि भएन, महत्त्वपूर्ण कुरामा बोल्ने हो, उखान छैन सुनारेको 100 चोट लुहारेको 1 चोट, काम त्यसरी गरेर जाने हो, त्यहाँ हङ्गामा मजाएर ग्यादरिङ गरेर त्यहाँ बोलेर त्यहाँ चाहिँ वाह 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 फल्नाले बोल्यो, त्यो बोलेको मान्छेले जति जति बोले कति काम भयो तपाईँ पर्सेन्टेज निकालेर मलाई भन्नुहोस् त, लो सुरुदेखि अहिलेसम्म बोल्नेले के के पायो, कति बजेट लग्यो, कति विकास गर्यो, मलाई त्यो साथीहरूले भनौँ न। तर मलाई एउटा खुसी लागेछ, मेरो कुरा हाइलाइट भयो, मलाई सबैले भने त बोल्दैन अरे के हो दाई, कोही माननीय ज्यू तपाईँले के गर्नु भएको, बेजत भयो भने मलाई के खुसी लाग्यो,
म नबोल्दाखेरि धेरै साथीहरूलाई पीडा हुँदो रहेछ क्या. मेरो त हमदर्दी, मेरो त सहयात्री, मलाई चाहिँ माया गर्ने त पत्रकारदेखि लगेर फेसबुक चलाउनेदेखि लगेर के अरे अनलाइन चलाउने मित्रहरू त मेरो त कति रहेछ रहेछ. उहाँहरूले त्यो कमेन्ट गरे म त उहाँहरूलाई खुसी, म त उहाँहरूलाई यही दिनु भ्याएको थिएन, आजै म त शुभकामना धन्यवाद पनि दिन चाहन्छु. नेगेटिभ ढङ्गले गरेको हो भने यी कुराहरूले उहाँहरूलाई क्षति पुर्याउँछ. काजीमान काका त्यो बोलेन, ठुलो गल्ती गरे, हाम्रो माननीय, हाम्रो दाई, हाम्रो चाहिँ गाउँ घरका चाहिँ काका भतिजो भन्ने हिसाबले गरेको हो भने उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु. अब मलाई खुइल्याउने, मलाई पिल्साउने यही कुराबाट चाहिँ अब काजीमानलाई लडाए भनेर चाहिँ यदि मिडियामा बोलेको, छापेको, गरेको, कमेन्ट गरेको हो भने त्यो साथीहरूको भविष्य आफै थाहा हुन्छ. म भन्दिनँ त्यहाँबाट. राम्रो काम गर्नु, राम्रो कामले राम्रो कुरा देखाउँछ. नराम्रो कुरा गरेर मान्छे हिँड्छ भने उसलाई त्यो नराम्रो ठाउँमा लान्छ. म यति मात्रै भन्न चाहन्छु यो पाटोमा. त्यसले गर्दाखेरि अहिले मेरो कुराहरू भनेको त्यो ढङ्गले चियालाई प्रमोट गर्नुपर्छ, कफीलाई प्रमोट गर्नुपर्छ. कफी अहिले के छ भने विश्व बजारमा चाहिँ हामीले माग पुरा गर्न सकेका छैन. चिया भन्दा सजिलो छ कफी. अब मलाई त कोही कोही बेला के पनि भन्छ यो चियादेखि अर्को बोल्दैन पनि भन्ने गर्छ. मैले जानेकै कुरा थियो, म त कोही कोही बेला भेला सम्मेलनमा पनि भन्ने पनि गर्छु. काजीमान कागतेले जुन दिन चिया छोड्छ त्यो दिन भनेको काजी मरेको दिन पनि काजीको चाहिँ कात्रो चाहिँ चिया हुन्छ है भनेर म भन्छु. त्यो दिन मात्रै छोड्छ काजीले चिया भन्छु यो भन्ने पनि गर्छु. र म अर्को कुरो कफीको कुरा मैले जुन कुराहरू गरेँ, कफी अहिले चाहिँ विश्व बजारमा हामीले डिमान्ड पुरा गर्न सकेको छैन. अहिले नेस कफीलाई कुरा गर्ने हो भने नेस कफीको दाम चाहिँ तपाईँको 2,000, 2,500, 3,000 रुपियाँ कति किलो छ मलाई थाहा छैन. त्यो चाहिँ विषाक्तयुक्त छ. हाम्रो ठाउँमा बनेको कफीको हामी चाहिँ प्लान्टेसनदेखि हामी चाहिँ त्यसको चाहिँ गार्डनदेखिको लगेर उद्योगसम्म किन नजाने. मैले त धेरैवटा ठाउँमा भनेका छौँ, भोलि पर्दै सरकारबाट म गर्न सक्छु सक्दिनँ, तर मेरो प्रतिबद्धता के हो भने प्लान्टेसनदेखि उद्योगमा जाने चाहिँ हिम्मत गरेर चाहिँ हाम्रो चाहिँ कच्चा पदार्थ कफी उत्पादन गर्छ भने प्रदेश सरकारले सहयोग गर्नुपर्छ. त्यो सहयोग गर्ने कुरामा मेरो प्रतिबद्धता. र अहिले मेरो कुराहरू के हो भने अब चियाको उद्योगहरू विस्तार गर्नु हुँदैन भन्ने मेरो कुरा. अब मान्छेले यसो भनिरहँदा मलाई टिप्पणी गर्ने, मलाई खेदो गर्ने मान्छेहरूले चाहिँ त्यसको चाहिँ अरूको चाहिँ हुनु हुँदैन भन्ने कुराहरू ल्याए. अहिलेकै उद्योगहरूलाई बरु आधुनिक ढङ्गहरूले बनाउने, अर्ग्यानिकमा कसरी लिएर जान सक्छ, त्यसलाई स्वच्छ कसरी बनाउन सकिन्छ, त्यसलाई चाहिँ अझ प्रमोट गर्ने कुराहरू के गर्नुपर्छ अहिलेको उद्योगहरूलाई गर्नु. तर अब आधुनिक बनाउनु चाहिँ फेरि जस्तै अब आफै लगानी गरौँ उद्योगपतिहरूसँग पैसा नहोला, यसको लागि त प्रदेश हो. गुड, मैले यहाँ भन्न खोजेको कुराहरू के हो भने प्रदेश सरकारले अब ती कुराहरूलाई चाहिँ ध्यान दिनुपर्छ होइन. अब चियाको पाटोको यो भयो, कफीको पाटोको कुराहरू, कफी यिनै अब हामीले चाहिँ उद्योग हाल्नु पर्यो. जो कि अहिले हाम्रो नेपालमा बनेको कफीहरू छोक्रा, त्यसलाई के भन्छ अलिकति मलाई यो भाषा म क्लियर गर्न सकिनँ. र हामीले नेस कफी, अब यसलाई के छ यसको कुरा, नेस कफी भनेको हामीले ठक्क तातो पानीमा हाल्दा घुल्छ, छोक्रा रहँदैन. हामी त्यही कुरालाई चाहिँ मन पराउँछ, अलिकति त्यसको स्वादमा पनि फरक छ. तर हाम्रो चाहिँ अर्ग्यानिक कफी हाम्रो चाहिँ छोक्रा बन्छ. मैले चाहिँ त्यो खालको प्लान हाल्नुपर्छ. जस्तै नेस कफी घुलन कफी छ नि, तातो पानीमा दुधमा हाल्ने बित्तिकै त्यस्तो उद्योग बनाउनु पर्यो. र हाम्रो अहिले चाहिँ अर्ग्यानिक छ, जहाँ चाहिँ विश्व बजारको डिमान्ड छ, त्यस्तो कफीलाई चाहिँ हामीले चाहिँ किन 3,000, 4,000 रुपियाँमा किन नबेच्ने, त्यो कुरालाई प्रमोट गर्ने. प्रदेश नम्बर एकमा अघि मैले 10 जिल्ला भने, त्यो 10 जिल्लामा हामी कफी लगाउन सक्छौँ. खर्च पनि कम्ती छ, त्यसको चाहिँ टिप्ने कुराहरू पनि हिउँदोमा हुन्छ, चियाको जस्तो बढी मेहनत पनि छैन. चिया चाहिँ 2 दिन 3 दिन टिप्नु सक्यो भने हुर्किन्छ, तर कफी त 2 दिन 3 दिन हुर्किहाल्दाखेरि पनि हद्दे भए दाना पाकेर तल भुइँमा झर्छ, ठाउँ सफा गरेछ भने त्यो पनि टिप्नु मिल्छ. र यी कुराहरूले गर्दाखेरि चाहिँ हामी चाहिँ अर्थतन्त्रमा पनि विदेश घाटा पनि हामी चाहिँ यसलाई चाहिँ घटाउन सक्छौँ. र यी कुराहरू गर्नको लागि चाहिँ चिया विस्तार विकास बोर्ड प्रदेश स्तरीय भएन भने त्यहाँ हुँदैन. मैले किन यी कुराहरू उठाएँ भने हाम्रो प्रदेशमा अहिले चाहिँ कर्मचारी साथीहरू हुनुहुन्छ, विज्ञ म छैन भन्दै भन्दिनँ, म भन्दा त धेर बाटो छ, अहिले पनि विज्ञ हुनुहुन्छ, विद्वान हुनुहुन्छ. तर चिया र कफीभित्र जसरी जानुपर्ने, चिया र कफीलाई के गर्नुपर्ने, त्यसको नीतिगत कार्यक्रम गर्ने, त्यसलाई चाहिँ नीतिगत हिसाबले चाहिँ नर्सरीदेखि प्लान्टेसन उद्योगसम्म जाने उहाँहरूमा ती कुराहरूको सुझबुझ छैन. त्यसको लागि हामीलाई छुट्टै विज्ञ चाहिन्छ, छुट्टै कार्यालय चाहिन्छ. हामीलाई भेटनेरीकोले यता चाहिँ जेडिएले चिया र कफी हुन्न. हाम्रो अहिलेको समस्या भनेको प्रदेशले अघि तपाईँले भन्नुभयो जुन चाहिँ
मेल मेसिनेरीको कुराहरू भन्नुभयो, बजेट छुट्यायो तर जे उपलब्धि हुनुपर्ने त्यो हुन सकेन। यो पालि पनि बजेट छ, कहीँ अलिकति गडबडीको शङ्का भएपछि हामीले बिचमा रोक्यौँ, सदनबाट कुरा उठायौँ, उठाइसकेपछि रोक्यो, फेरि त्यसको एउटा नीतिगत कुराहरू चाहिँ आएको छ, अब केही समय पछाडि त्यसलाई कार्यान्वयनमा ल्याउने कुराहरू छ। त्यो आए तापनि विज्ञहरू भएको जस्तो काम हुन्न, डक्टरले गर्ने काम कम्प्युटरले गर्छ र अहिलेको अवस्था त्यो छ। त्यसले गर्दाखेरि अब मैले धेरै कुराहरू राखेको छु, मुख्यमन्त्रीलाई पनि भनेको छु, हाम्रो चाहिँ माननीय अर्थमन्त्रीसँग पनि हाम्रो कुराकानी भएको छ, हाम्रो चियामा काम गर्ने माननीयज्यूहरू जो इलामबाट हामी जाने गएका छौँ, अरू अन्य जिल्लाका माननीयहरू हुनुहुन्छ हाम्रो, उहाँहरू बिचमा पनि कुराकानी भएको छ। चाँडोभन्दा चाँडो विधेयक पेश गरेर चियाको चाहिँ नीति कार्यक्रम ल्याएर प्रदेश स्तरीय चिया विकास बोर्ड अथवा कफी हुनुपर्छ भन्ने कुरामा हामी छौँ। यी कुराहरू आयो भने हाम्रो आर्थिक अर्थतन्त्रलाई पनि अगाडि बढाउँछ, र नीतिगत कुरामा जुन चाहिँ प्रदेशले कहाँ कहाँ लगानी गर्ने, कसरी म्यानेज गर्ने भन्ने कुराहरू पनि त्यहाँबाट आउने प्रबल सम्भावना। यो जुन कन्यामा आजै भएको कार्यक्रममा पनि होइन, म अलि बिसन्झो भएर जान नसके पनि सुजनजीलाई मैले समाचार मागेको थिएँ, उहाँले अनलाइन हालिसकेको छु भन्नुभएको थियो, यहाँ मैले अहिले हेर्दैछु अनलाइनमा कन्याम क्षेत्रमा रात्रिकालीन पर्यटनको परिकल्पना सांसदका आगाति भनेर उहाँले लेख्नु भएको छ, बताइदिनु न थोरै अलिकति छोटोमा। यो मेरो परिकल्पना होइन, यो सम्पूर्ण सूर्योदय नगरपालिका इलामवासीहरूको परिकल्पना हो। अब यसले कसैले फाइदा लिनुको लागि अर्काले तपाईँ नभनिकन मपाईँ हुनु त राम्रै कुरा हो, तर त्यो हुनु राम्रो होइन। यो आम हाम्रो नागरिकहरूको चाहिँ यो परिकल्पना हो, यसलाई कसरी मोडेल गर्ने, यसलाई कसरी नयाँ नयाँ कुराहरू लिएर जाने होइन, ती कुराहरूलाई जोडेर जानुपर्छ भन्ने कुराहरूमा मैले स्थानीय सरकारसँग पनि, सङ्घको सरकारसँग पनि, प्रदेशका चाहिँ मुख्यमन्त्री, अर्थमन्त्री, पर्यटन मन्त्रीसँग पनि मैले कुराकानी गरेँ। अहिले जे होटलहरू सूर्योदय नगरपालिकामा बनिराखेको छ, यी होटलहरू सबै बनिसक्दाखेरि मलाई के लाग्छ भने, कोही कोही बेला म हेर्छु अहिले आएका हाम्रो चाहिँ पर्यटन, आन्तरिक टुरिज्म, बाहिरी टुरिज्मले हाम्रो साथीहरूको चाहिँ खर्च धान्दैन होला, अहिलेको सिजनमा प्यागा प्याग छ, कोही कोही बेला साथीहरूको चाहिँ एक कप चिया पनि बिक्दैन, जहाँ कि उहाँहरूले चाहिँ एउटा होटल बनाउँदाखेरि 50 लाखदेखि लगेर 12 करोडसम्मको होटल बनेको रहेछ सूर्योदय नगरपालिकामा। इलामको त कुरा अझै पर राखौँ, भनेपछि यसलाई अझ निरन्तर तरिकाले संरक्षणको हिसाबमा यसलाई चाहिँ अझ बलियो तरिकाले अर्थतन्त्रलाई डिगो बनाउने कुरामा के हो विकल्प रोज्नुपर्छ भन्ने मेरो एउटा कुरा हो, मैले ती कुराहरू भनेको छु। किनभने मैले अघि पनि भने हामी चाहिँ आन्तरिक के अरे बाहिर उद्योगपतिहरू, बाहिरको मान्छेहरू चाहिँ लगानी गर भन्ने, हाम्रो यी लगानी गरेका चाहिँ उद्योगपतिहरू होटल व्यवसायदेखि लगेर अन्य व्यवसाय गर्नेहरूको चाहिँ हामी संरक्षण गर्ने नगर्ने, राज्यको त्यो दायित्व हो कि होइन, स्थानीय सरकारको हो कि होइन, प्रदेश सरकारको हो कि होइन, सङ्घको हो कि होइन, त्यसले गर्दाखेरि त्यो संरक्षण गर्नुको लागि पनि नयाँ कार्यक्रमहरू आउनु पर्यो। नयाँ कार्यक्रमहरू आउँदाखेरि मैले चाहिँ केही साथीहरूसँग कुराकानी गर्दाखेरि यो एउटा अलिकति तपाईँले मलाई स्मरण गराउनु भयो, म कोही कोही बेला हर्कटेबाट राति बाइकमा अथवा हिँडेर आउँदाखेरि सिलगढी, बागडोग्रा, लुवागढ, सौरेनी, खरस्याङ, सुनादा, गुमपाड, त्यस्तै गरेर एवं रीतिले अरू अन्य चाहिँ क्षेत्रहरू, झापाको हाम्रै नेपालको क्षेत्रहरू जुन बिजुली बत्तीले झिलिमिली हुन्छ त्यो एउटा आनन्द हुन्छ। म त कोही कोही बेला एक्लै पनि त्यो माथि देउराली डाँडामा चढेर म त्यो चाहिँ सूर्य उदयको कोही बेला म एक्लै पनि हेर्नु जान्छु, बेलुका पनि म हेर्छु, त्यो आनन्द लाग्छ। र अलिकति अहिलेको चाहिँ हाम्रो आधुनिक भाषाले भन्यो भने ट्विन वान, हाम्रो चाहिँ त्यो कन्यामको डाँडाबाट हामी इन्डिया पनि हेर्न सक्छौँ, नेपाल पनि हेर्न सक्छौँ, त्यति राम्रो महत्त्वपूर्ण डाँडा छ त्यो, सूर्य उदय पनि हेर्न सक्छौँ, अस्तय पनि हेर्न सक्छौँ। र मेरो परिकल्पना के हो भने त्यहाँ जुन बिजुली बत्तीहरू छ त्यहाँ त घरको लागि, उद्योग फ्याक्ट्री चलाउनको लागि बनेको बत्तीहरू हो नि, सडक लाइटहरू हो, त्यो नाइट टुरिज्मको लागि त त्यो लाइटहरू त होइन। र म विदेश पनि गएको छैन, विदेश गएको भनेको मैले इन्डियै हो, तर म त्यो नेटहरूतिर, टिभीहरूतिर, अन्य प्रोग्रामहरू, केही साथीहरूले चाहिँ भिडियोहरू लिएर आउनुहुन्छ विदेशका चाहिँ नाइट टुरिज्महरू, नाइट पार्कहरू हेर्छु म त्यहाँ, त्यो हेरेपछि कन्याम चाहिँ किन सम्भावना छैन त, इलाम चाहिँ किन सम्भावना छैन त, प्रदेश नम्बर एकमा चाहिँ हामी उल्लेखनीय काम किन गर्न सक्छौँ, त्यो कुरालाई गर्नुपर्छ भन्ने हिसाबले मैले ती कुराहरू उठाएको। र हर्कटेदेखि पाल्टाङ्गेसम्म एक फेस, त्यहाँबाट दोस्रो फेसमा, दोस्रो चरणमा
पालटाङेबाट पेट्रोल पम्पसम्म यहाँ छिपिचारको, त्यहाँबाट दोस्रो चरणमा पेट्रोल पम्पबाट फिकल चोकसम्म यदि सफल हुँदै गयो भने त्यो ढङ्ग एवं रीतले चाहिँ हर्कटेदेखि त्यहाँसम्म चाहिँ नाइट टुरिज्म गर्नुपर्छ, त्यो चाहिँ सम्भावना होला भन्ने लाग्छ है मलाई। त्यसको लागि त फेरि अब व्यवस्था राम्रै मिलाउनु पर्यो होला, उज्यालो बनाउनु पर्यो। म भन्दैछु त्यो हटाएर म गरे फेरि छाडा टुरिज्म होला फेरि म भन्दैछु। अब छाडा टुरिज्मको कुरा चाहिँ यो छाडा दुई तिनवटा कुरामा हुँदा रहेछ, यो अन्यथा नलियोस् होइन। छाडा कुन कुन ठाउँबाट कस्तो कस्तो कुरालाई छाडा भनिन्छ, मान्छेले के कुरा गर्दा छाडा हुन्छ के कुरा गर्दा छाडा हुँदैन, त्यो चाहिँ हामीले मिलाएर बुझ्ने कुरा हो। हाम्रो शिरीष ढिकेलले भएको छ, यो शिरीष ढिकेलले थामेको छ, त्यसलाई पनि बुझ्ने कुरा हो। तर त्यसलाई चाहिँ त्यसो भन्दैमा जथाभावी गर्ने कुराहरू जथाभावी बोल्ने कुराहरू चाहिँ होइन, म यसलाई यति नै भन्छु। र मान्छेले के भन्छ भने नाइट टुरिज्म भन्ने बित्तिकै यहाँ चाहिँ छाडा हुन्छ, यहाँ चाहिँ दुनियाँ दिवाना हुन्छ। छाडा कहाँ भएको छ, आज नदेखिएको नछलिए के अरे चाहिँ के अरे उजगार नभएकोले पो ती कुराहरू चाहिँ भएको छ। त फटालाई रोकेर रोकिन्छ, रोकिँदैन नि। तर नाइट टुरिज्म भनेको त त्यो फटा गर्नेहरूलाई त्यहाँ ल्याउने हो नि, त्यहाँ नियमन हुन्छ, शान्ति सुरक्षाको कुरा हुन्छ, त्यहाँ अनुशासनका कुराहरू हुन्छ, त्यहाँ विभिन्न गतिविधिहरू हुन्छ। सबै मान्छे त त्यो मनोवृत्तिका त हुँदैन होइन। अहिलेका फटाहरू त जहाँ पनि जे पनि गरिरहेछ, रेप केसका कुराहरू आइरहेछ, के को कुराहरू आइरहेछ, त्यो पाटोपट्टि नजाउँ। र अर्को पाटोको कुराहरू के भन्छु भने म त अहिलेका अश्लील चित्रहरू, अश्लील चलचित्रहरू, यसले पनि हाम्रो चाहिँ घरभित्र चाहिँ छाडा तन्त्रहरू ल्याइदिएको छ। तपाईँहरूले त्यो हेर्नुहोस् त, त्यो चाहिँ केटाकेटीहरू कोही कोही बेला भन्दाखेरि के गरेको त्यो भन्दा होइन कथाले मागेको भन्छ। जुन अभिप्रियले त्यहाँनिर चाहिँ जुन चाहिँ अभिनयहरू जुन तरिकाको चाहिँ अश्लील खालका चाहिँ गतिविधि गरेको छ, त्यो चाहिँ अश्लील हो कि होइन, त्यसलाई चाहिँ नियन्त्रण गर्ने होइन, त्यसलाई चाहिँ आलोचना गर्ने कि नगर्ने। तर त्यहाँ त त्यसो गर्नु भनेको त होइन नि त। त्यसले गर्दाखेरि अलिकति प्रसङ्ग अलिक बाङ्गियो हाम्रो। त्यहाँनिर मैले चाहिँ के हो भने, अब मलाई त्यो ज्ञान त छैन, म विज्ञ इन्जिनियर पनि होइन, म हिजो घाँस काट्ने एउटा चाहिँ गाउँको खेतीपाती गर्ने मान्छे, अब मलाई त्यो ज्ञान त छैन, म इन्जिनियर पनि होइन। मेरो चाहिँ सोच के हो भने त्यहाँको बत्तीहरू देख्दाखेरि हामीले हर्कटेमा झिलिक्क बत्ती बल्दाखेरि चाहिँ ओरा लपडाँडामा आइपुग्दाखेरि कन्यामको चाहिँ ओल्लो ठाउँ जहाँ हामीले चाहिँ पालटाङे भनेका छौँ, त्यहाँनिर आइपुग्दा पर बलेको बत्ती चाहिँ सर्र कुदेर आउँदा त्यहाँ इन्द्रेणीको सात रङको चाहिँ धनुष रङ देख्ने गरेर बनाउँदाखेरि हुन्न र, त्यो के असम्भव हो र। त्यो इन्डियाको बत्तीलाई हामीले यहाँ त्यो हिसाबले गर्यौँ भने के हुन्छ, त्यहाँ चाहिँ के अरे चाहिँ तारा जस्तो होइन, जुन जस्तो, त्यसो गर्यो भने त पर्यटक दिउँसो पानीको फोहरा जस्तो त्यो त्यहाँ बनाइदियो भने त त्यसले त हाम्रो टुरिज्ममा फरक पार्छ कि पार्दैन। किन अझ म तपाईँलाई भन्न चाहन्छु, मैले त्यहाँ किन त्यो परिकल्पना गरेँ भने दार्जिलिङमा भनेका विश्वमा संसारका चाहिँ एकजना न एकजना मान्छे प्रत्येक साल त्यहाँ आइराखेको हुन्छ विश्वभरिका। दार्जिलिङ त्यस्तो ठाउँ हो, दार्जिलिङबाट चाहिँ ठ्याक्कै त्यो लोकेसन चाहिँ ठ्याक्कै देखिन्छ, सिलगढीबाट त्यो लोकेसन देखिन्छ, खरसाङबाट देखिन्छ, मिरिकबाट, सुनादाबाट, एवं रीतले सबै ठाउँबाट त्यो डाँडा काँडा चाहिँ देखिने भएकोले त्यहाँ चाहिँ इन्द्रधनुषका रङ होइन, सूर्य चन्द्रका रङ, विभिन्न फोहराका रङ होइन, हामीले त त्यो मोडेलका चाहिँ त्यहाँ चाहिँ एउटा ज्वालामुखीका रङ मैले चाहिँ कल्पना, मैले तपाईँलाई के भन्दैछु भने मैले विभिन्न विदेशका चाहिँ त्यो पार्कहरूतिर, नाइट क्लबहरूतिर, नाइट पार्कहरूतिर चाहिँ त्यो आतिशबाजी भन्छ नि, त्यस्ताहरू चाहिँ बिजुलीबाट बनेको देखेको नै मेरो परिकल्पना त्यो हो। त्यो भयो भने त त्यहाँको मान्छेले नेपाललाई हेर्छ नि, त्यो हिजोको अँध्यारो त्यहाँ के चम्क्यो हो, त्यहाँ के बोल्यो हो, त्यो भनेको एकदम प्रत्यक्ष हाम्रो विज्ञापन हो। दार्जिलिङमा आउने टुरिज्मलाई हामीले 5-10% मात्रै नि यता तान्नु सक्यौँ भने नेपाल छिराइसकेपछि त हामी त त्यहाँबाट त छिराउँदा छिराउँदै चाहिँ हामी चाहिँ के अरे सोलो पुर्याउँछौँ, सङ्घर्षमा पुर्याउँछौँ, विविध रूपले हामी चाहिँ अर्को अर्को गतिविधि गर्न सक्छौँ। ट्रेकिङका जस्तै आज ट्रेकिङका कुरा भयो, पदयात्रीका कुराहरू, यस्ता रुटहरू चाहिँ हामी हजारौँ बनाउन सक्छौँ। म त भन्छु यहाँको चाहिँ त एउटा उद्योगको रूपमा टुरिज्म चल्छ, त्यो यहाँ ल्याउनु सक्यो भने त अनि यहाँको होटलहरूले पुग्छ, थाम्नु सक्छ, होमस्टेका कुराहरू भयो, अनि पार्कका अरू चाहिँ जस्तै हाम्रो चाहिँ रक गार्डन, दार्जिलिङकै कुरा गरौँ एकछिनको लागि, हाम्रो चाहिँ रक गार्डनहरू हाम्रो खोला नालामा बनाउनु भयो भने तीभन्दा सुन्दर सुन्दर बन्छ। मैले त्यसलाई डिमोसन गर्न खोजेको होइन, किनभने त्यसले हामीलाई पाठ सिकायो, त्यसलाई गुरु मानौँ, त्यहाँको पर्यटक त्यसलाई गुरु मानौँ। कोही चाहिँ भन्छ त्योभन्दा हाम्रो राम्रो हुन्छ, होइन,
त्यसले त हामीलाई गुरु घर हो त्यो हाम्रो, त्यसलाई सम्मान गरौँ, सत्कार गरौँ, इज्जत गरौँ, त्यसले सिकेर हामीले ती कामहरू गरौँ। यो ढङ्गले चाहिँ रात्रि टुरिज्मलाई विकास गर्नुपर्छ भन्ने कुराहरू हो। त्यहाँ होमस्टे चल्छ, सूर्य उदय हेर्नु आउने मान्छे बेलुका त्यहाँ आएर बास बस्छ, अनि सर र पशुपति आएका मान्छे चाहिँ त्यहाँ नाइट टुरिज्म भयो भने खुर्र कुदेर त्यहाँ जान्छ। दार्जिलिङ जाने टुरिज्म पनि हामी रोक्न सक्छौँ। अहिले दार्जिलिङ चाहिँ हाम्रो मान्छेको केही छैन त, होटलको कुनामा त्यो एटेच बाथरुममा बसेर त्यो टिभी हेरेर के पाउँछ मान्छेले? त अहिले नयाँ नयाँ कुराहरू खोज्छ, हामीले नयाँ कन्सेप्ट दिन सक्छौँ। पश्चिम बङ्गालमै नाइट टुरिज्मको कुराहरू कहाँ छ लु भन्नुहोस् त, हामीले त्यो दियौँ भने त्यो सक्छौँ न। हाम्रो भोलिन्टियरहरू हुन्छ, हामी त्यहाँ आउनेहरूलाई चाहिँ हामीले सिकाउन थाल्यो भने आफै अनुशासित भइहाल्छ नि। अर्को भाषामा म तपाईँलाई अलिकति सम्झाउँछु, विगतमा कन्याममा आउँदा कसैको हेलमेट चोरी हुन्थ्यो, कसैको ब्याग चोरी हुन्थ्यो, कसैलाई चाहिँ त्यहाँनिर चाहिँ नराम्रो गतिविधि हुन्थ्यो। अहिले कन्याम इलाममा पस्ने बित्तिकै सबै त म 100% सुध्रेको छ म भन्दिनँ, कन्याम आउने बित्तिकै मैले एउटा लेखिए हेरेको थिएँ भने साँच्चै मान्छेले सत्कार गर्छ, सद्भाव गर्छ। बानी बेहोराको कुरा गर्नुपर्छ भने बानी बेहोरा सिक्नु इलाम र कन्याममा जानुपर्छ भन्ने मैले लेख हेरेका थिएँ। हामी सबै मानिसलाई त्यो बनाउन सक्दैन, अश्लील गर्नेलाई नि यहाँ आयो भने हामी चेन्ज गरिदिन्छौँ, हामी परिवर्तन गरिदिन्छौँ। त्यो कुरा चाहिँ मानवताको कुरा होइन, हाम्रो चाहिँ के अरे संस्कारमा हामीले परिवर्तन ल्याउने कुराहरू होइन, ती कुराहरू पनि हामी त्यहाँ गर्न सक्छौँ। हुन्छ, लगभग हामी कार्यक्रमको अन्त्यमा आयौँ, अलिकति चियाको विषयवस्तु अलि हाम्रो समय धेरै खायो होइन, बाँकी आगामी अर्को भेटमा हामी अलिकति नेकपाको कुराहरू पनि गर्ने विचार थियो तर आज सम्भव भएन। अन्त्यमा व्यस्तता बावजुद मेरो निमन्त्रणालाई स्वीकार गर्दै हाम्रो साथमा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। अन्त्यमा रहलपहल आफ्नो क्षेत्रको जनताहरूलाई के भन्नुहुन्छ छोटोमा? अन्तिममा म आफ्नो मेरो चुनाव क्षेत्रमा बस्ने मेरा आमा बुवा दिदीभाइ दाजुभाइहरूलाई म के भन्न चाहन्छु भने, जुन मैले चुनावी दौरानमा जे जे कुराहरू गरेका थिएँ ती कुराहरूको सुरुवात हुँदैछ, पुरा गर्न सक्छु सक्दिनँ, अघि एक खालको प्रतिबद्धता त गरेँ, तर पुरा गर्ने कुराहरूमा उहाँहरूकै हात छ, उहाँहरूकै सहयोग छ, उहाँहरूले मलाई मजाले सहयोग दिनुभयो भने ती कुराहरू पुरा गर्न सक्नेछु। र यहाँ विकास निर्माणका कुराहरू थुप्रै कुराहरू छ, पशुपालनका छ, कृषिका कुराहरू छ, पर्यटनका कुराहरू छ, औद्योगिक कुराहरू छ, शिक्षा क्षेत्रको कुराहरू छ, अरू अन्य विविध कुराहरू, सम्भावना सम्भावना बोकेका प्रदेश नम्बर एक हो। प्रदेश नम्बर एकमा पनि अझ इलाम जिल्ला हो, इलाम जिल्लामा नै साँच्चै भन्ने हो भने ती सबै कुराले पर्याप्त भएको ठाउँ झन्नै मेरो चुनाव क्षेत्र पर्दो रहेछ। त्यसले गर्दाखेरि यसलाई हामीले अनुकूलता मिलाएर जाने कुराहरूमा हामी बनाउन सक्छौँ, र उहाँहरूले यो बिचमै काम भएन भएन भनेर निराश नभइदियोस्, र उहाँहरूले जे कुराहरू मैले भनेको छु उहाँहरूले मलाई भन्नुभएको छ ती कुरालाई पुरा गर्ने कुराहरूमा म निरन्तर लाग्नेछु। तर उहाँहरूको सहयोग अनि यी संसारको चाहिँ चौथो के अरे सरकारको चौथो अङ्ग भन्छ, तपाईँहरू मिडियाको सहयोग, विभिन्न सङ्घ संस्था सबै महानुभावहरूको सहयोग भयो भने हामीले जे चिताएका छौँ ती कुराहरू पुरा गर्न सक्छौँ, यसमा निर्ढुक हुनुहोस्। र काहीँ कतै मैले ती कुराहरू गर्न सकिनँ म चुक्यो भने खबरदारी पनि गर्नुहोस् भन्ने म यो कामनासहित मेरो यो आजको जुन फिकल एफएमले यो मेरो चाहिँ अन्तर्वार्ता अथवा मलाई चाहिँ यो भन्ने उजगार गर्ने जुन चाहिँ एउटा मौका दियो, कुनै कुनै कुरा चाहिँ मैले चाहिँ महत्त्वाकांक्षी कुराहरू पनि राखेँ, कुनै कुनै कुरा कन्सेप्ट आएन भने त्यसलाई चाहिँ काम गर्नु पनि सकिँदैन। यदि मैले बोलेका कुराहरू केही महत्त्वाकांक्षी कुराहरू मेरो पालोमा भएन भने पनि पक्कै पनि यी कुराहरू चाहिँ हुन्छ, यो आँखाले देख्नु पाइन्छ भन्ने कुराहरू पनि मलाई विश्वास छ। यही विश्वासका साथ मेरो यो भनाइ पनि यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।